जाऊ BFM 91.2 सुनाउँदै जाऊ। नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ BFM 91.2 मा कार्यक्रम कोरोना विशेष। कार्यक्रम कोरोना विशेष लिएर सदाझै म कैलाश खाकी श्रेष्ठ आज पनि उपस्थित भइसकेको छु। नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश 1 र BFM 91.2 को संयुक्त प्रस्तुति कार्यक्रम कोरोना विशेष हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात प्रसारण गरिरहेका छौँ भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेका छौँ। मलाई कार्यक्रममा साथ दिइरहनुभएका छ प्राविधिक मित्र परशुरामजीले। यो कोरोना विशेष कार्यक्रम नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश 1 र BFM 91.2 को संयुक्त प्रस्तुतिको रूपमा प्रस्तुत गरिरहेका छौँ र यो कार्यक्रममा हरेक दिन बिहान विशेष गरी विशेष अवस्थाको रूपमा प्रदेश 1 को 14वटा जिल्लाको अवस्थाको बारेमा जानकारी गराउने प्रयास गर्छौँ भने कोरोना सम्बन्धी विशेष कुराहरू गर्नको लागि विशिष्ट व्यक्तिहरूलाई स्टुडियोमा निमन्त्रणा गरेर अथवा फोनबाट सम्पर्क गरेर हामी कुराकानीलाई अगाडि बढाउँछौँ। आजको यो कार्यक्रममा कोरोनाको अवस्थाको बारेमा र कोरोनाको व्यवस्थापनको बारेमा कुराकानी गर्नको लागि हामीले नेपाल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाका प्रमुख तथा नेपाल जनस्वास्थ्य सङ्घ केन्द्रीय समितिका निवर्तमान अध्यक्ष भोगेन्द्रराज डोटेल सरसँग हामी सम्पर्कमा छौँ र यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा म भोगेन्द्रराज डोटेल सरलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। भोगेन्द्र सर, यो कार्यक्रम नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश 1 र BFM 91.2 ले संयुक्त रूपमा प्रस्तुत गरिरहेका छौँ र हामी हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात हामी प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ र दिनको 1 बजे पुनः प्रसारण गर्छौँ र आज हामी यो कुराकानी क्रमलाई जोड्नलाई तपाईसँग सम्पर्कमा छौँ। भोगेन्द्र सर, अहिलेको यो अवस्थामा यो लकडाउनलाई तपाईँ आफूले कसरी बिताउँदै हुनुहुन्छ? धन्यवाद कैलाशजी। अब हामी त लकडाउन होइन, हामी त एकदमै व्यस्त अवस्थामा छौँ। अरू बेला भन्दा एकदमै व्यस्त छौँ। बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म हामी चाहिँ अब यो यसलाई चाहिने सामग्रीहरूको आपूर्ति, व्यवस्थापन, खरिद, वितरण लगायतका कामहरूमा पूर्ण व्यस्त छौँ। त्यसै कारणले हामीलाई त लकडाउन होइन, एकदम हामीलाई चाहिँ साउन्ड वर्कको बेला परेको छ अहिले। सधैँभन्दा व्यस्त हुनुहुन्छ? सबै अरू बेलाभन्दा व्यस्त भएको छौँ। हजुर, अनि यहाँ चाहिँ व्यवस्थापन महाशाखाको प्रमुख हुनुहुन्छ। हामी जनमानसलाई यो व्यवस्थापन महाशाखाले के काम गर्छ बताइदिनुहोस् न अलिकति। हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो। अब यो स्वास्थ्य सेवा विभाग अन्तर्गत व्यवस्थापन महाशाखाको 4वटा चाहिँ शाखाहरू छन्। एउटा चाहिँ व्यवस्थापन आपूर्ति व्यवस्थापन हो। यसले चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिने सामग्रीहरूको चाहिँ खास गरी भ्याक्सिन, परिवार नियोजनका साधनहरूका चाहिँ अब यो खरिद गर्ने, यसलाई चाहिँ भण्डारण गर्ने र विभिन्न प्रदेशहरूमा वितरण गर्ने काम गर्छ र साथै यसको चाहिँ सूचना प्रणालीहरू ELMIS चाहिँ होइन तपाईँको चाहिँ यो इलेक्ट्रोनिक्स लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको सञ्चालन गर्छ यसको यहाँबाट। त्यसै गरी हामीसँग अर्को चाहिँ यो एकीकृत सूचना व्यवस्थापन शाखा छ। त्यसले चाहिँ देशैभरिका स्वास्थ्य संस्थाहरूबाट यो प्रभाव भएका चाहिँ स्वास्थ्य सेवाहरूको सूचनाहरू सङ्कलन गर्ने, एनालाइसिस विश्लेषण गर्ने र त्यसको अवस्थाको जानकारी गराउने र त्यसको आधारमा राज्यलाई चाहिँ कस्तो स्वास्थ्य नीतिहरू तयार गर्नुपर्छ त्यसमा सहयोग गर्छ। त्यस्तै हाम्रो अरू 2टा शाखाहरू पनि छन्। एउटा यो स्वास्थ्य पूर्वाधार विकास शाखा छ, जसले चाहिँ देशभरिका चाहिँ स्वास्थ्य संस्थाहरूको अस्पतालहरू, हेल्थ पोस्टहरू, प्राथमिक स्वास्थ्य केन्द्रहरूको चाहिँ भवनहरू निर्माण गर्ने, त्यसको मर्मतहरू गर्ने, त्यहाँ चाहिने औजारहरूको उपकरणहरूको चाहिँ खरिद गर्ने, व्यवस्थापनको पक्ष गर्ने, त्यसको मर्मतको कामहरूमा चाहिँ सहजीकरण गर्ने काम गर्छ। त्यस्तै हामीसँग अर्को पनि छ एउटा यो स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापन र वातावरणीय स्वास्थ्य भन्ने, त्यसले चाहिँ अस्पतालहरूमा हुने फोहोरजन्य मैलाहरूको चाहिँ व्यवस्थापन, खास गरी चाहिँ त्यसमा नीतिहरू बनाउने, प्रविधिहरू चाहिँ कस्तो प्रविधिहरू छन्, कस्तो प्रविधिहरू ल्याउने, यो पाटोमा चाहिँ हामीले काम गर्छौँ। हजुर, यो अहिलेको यो विश्वव्यापी महामारीको जुन कोरोनाको अवस्था छ, यो अवस्थामा यो व्यवस्थापन महाशाखाले चाहिँ कस्ता खालका कार्यहरू गरिरहेको छ? अहिले त मलाई लाग्छ अहिले यो कोरोनाको सन्दर्भमा एउटा चाहिँ प्रमुख काम गरेको त एउटा महाशाखामा चाहिँ यही हाम्रो व्यवस्थापन महाशाखा छ। अहिले अब त्यसैभरिमा चाहिँ जुन हामीलाई चाहिँ यो व्यक्तिगत सुरक्षा सामग्रीहरू हामी चाहिँ PPE भन्छौँ, त्यो PPE को चाहिँ खरिद गर्ने होइन, त्यसको वितरण गर्ने, यसलाई चाहिँ विभिन्न जात्री संस्थाहरूसँग समन्वय गर्ने, यसमा चाहिने ल्याबोरेटरीको चाहिँ
सामग्रीहरूमा चाहिँ खरिदमा चाहिँ सहजीकरण गर्ने सहयोग गर्ने हामीसँग एनपिएचएलसँग हामीले जोइन्टली मिलेर गरेका छौँ। यसको चाहिँ अब विभिन्न प्रदेशहरूबाट अस्पतालहरूबाट माग भएको चाहिँ सामग्रीहरूलाई चाहिँ वितरणहरू गर्ने, त्यस्तै अब चाहिँ मेडिकल इक्विपमेन्ट्सहरू छ, भेन्टिलेटर्सहरू, बेडहरू, आइसियुको चाहिँ बेडहरूको उपलब्धताहरू, यसमा चाहिने सामग्रीहरू, औषधिहरूको चाहिँ व्यवस्थापनहरू, अनि यसलाई चाहिने वितरणहरू र साथसाथै यो जम्मै चाहिँ जुन प्रदेशहरूमा गयो, स्थानीय तह के अरे त्यो अस्पतालहरूमा गएको छ, त्यसमा चाहिँ यो सामग्रीहरूको उपलब्धता छ कि छैन, कति मात्रामा छ, कति सहयोग गर्नुपर्छ भनेर हामीले इएलएमआइएस यो यसमा चाहिँ सबै अस्पतालहरूमा विस्तारको कामहरू गरिरहेछौँ। त्यसै गरी चाहिँ अस्पतालहरूको चाहिँ अपग्रेड गर्दाखेरि त्यहाँ कति चाहिँ इक्विपमेन्ट्सहरू आवश्यक पर्छ, कुन कुन अस्पतालहरू चाहिँ अपग्रेडहरू हुँदैछन्, यो काममा पनि हामीले चाहिँ काम गरिरहेछौँ। किनभने हामीले किनेको इक्विपमेन्ट्सहरू भोलि कुन कुन अस्पतालमा जडान गरेर के सेवाहरू चाहिँ बढाउँछौँ भन्ने पार्टमा पनि हामीले काम गरिरहेछौँ। त्यसै गरी चाहिँ यो फोहोर मैला व्यवस्थापनको लागि अहिले हामी ऱ्यापिड एसेसमेन्ट गरिरहेछौँ 13वटा अस्पतालहरूलाई लिएर। अब अहिले हामी यो जति पनि कोभिड हस्पिटल्सहरू छ जम्मैलाई केन्द्रित गरेर हामीले कामहरू गरिरहेछौँ। त्यसै कारण हाम्रो काम अलि धेरै व्यस्तता नै छ अहिले। हजुर हजुर, यो अहिले ठ्याक्कै स्थानीय तहसम्मको कुराकानी जोड्नुभयो यहाँले। यो क्रममा चाहिँ अहिले नेपालमा 3वटा तहमा राज्य सञ्चालन भइरहेको छ। यो केन्द्रीय सरकारको कुरा गर्छौँ हामी, प्रदेश सरकारको र स्थानीय तहको कुरा गर्छौँ। यहाँ व्यवस्थापन गर्ने क्रममा यो 3वटै तहको समन्वय कस्तो भइरहेको छ? अब एउटा कुरा के छ भने अब हामीले चाहिँ के भने हामीसित फर्मल प्लेटफर्म चाहिँ हामीले अब यो स्वास्थ्यको सन्दर्भमा कुरा गर्दा हामीसँग त यहाँनिर स्वास्थ्य सेवा विभाग छ, अनि प्रदेशमा चाहिँ सामाजिक विकास मन्त्रालय, प्रदेश स्वास्थ्य निर्देशनालय, प्रदेश आपूर्ति केन्द्र छ, अनि स्थानीय तहहरू सबै स्थानीय तहमा गाउँपालिका, नगरपालिका, उपमहानगर र महानगरहरू हुनुहुन्छ। अब अहिले के देखिएको छ भने हामीले समन्वय गर्ने प्रयासहरू गरिरहेछौँ। अब हामीलाई प्रदेश सरकारहरूसँगको त हामी धेरै नजिकमा बसेर काम गरिरहेछौँ। हाम्रो डे टु डे छलफल हुन्छ, हामी चाहिँ टेलिफोनमा कुरा गर्छौँ, इन्टरनेटबाट इमेलबाट हाम्रो सूचना आदान प्रदान हुन्छ, हामी सामग्रीहरू उपलब्ध गराइरहेछौँ। अब अलिकति हामीले के देखेका छौँ भने स्थानीय तहसम्म चाहिँ कसरी यो सामग्रीहरूको उपलब्धता भइरहेछ, सेवाहरूको प्रवाह कसरी छ, त्यो प्रदेश र चाहिँ स्थानीय तहको बिचमा पनि त्यस्तै चाहिँ सम्बन्धहरू भएको होला, सूचनाहरू चाहिँ प्रवाह भएको होला भन्ने हामीले अपेक्षा चाहिँ गरेको छौँ। त्यो पाटोमा हामीले बढाउनुपर्छ कि भन्ने मलाई लाग्छ। यसैमा सर एउटा कुरा थोरै जोड्न चाहे यसैमा, यो प्रदेश र जुन स्थानीय तहको समन्वयको कुरा गर्दै गर्दाखेरि जिल्लामा रहेको स्वास्थ्य कार्यालयको आवश्यकताको बारेमा अलिकति बताइदिनुहोस् न, कतिको आवश्यक छ यो? अब अहिले त एकदमै ठुलो आवश्यकता देखिएको छ। हामीले यो पहिले पनि भन्दै आएको कुरा हो र अहिले अझै यसको चाहिँ टड्कारो महसुस भएको छ। स्वास्थ्य कार्यालयहरू भएनन् भने अहिले चाहिँ त्यो स्थानीय तहसँग उसलाई दिनुपर्ने सेवा, उसलाई दिनुपर्ने सहयोग, त्यो समन्वयको कामहरू, उसलाई दिनुपर्ने टेक्निकल ब्याकअप्सहरू होइन, यो कसले पुर्याउँछ त? कसले पुर्याउँछ त भन्दाखेरि त्यो अहिले गर्ने भूमिका नै अहिले जुन स्वास्थ्य कार्यालयहरूले गरेको भूमिका छ त्यो कामलाई अझै विस्तृतीकरण गर्नुपर्छ। अब अझै त्यहाँनिर ह्युमन रिसोर्स थपेर त्यसलाई अझै बलियो बनाउनुपर्छ। अहिले के देखियो भने जहाँ चाहिँ स्वास्थ्य कार्यालयहरू एक्टिभेट छन् जहाँ छन् त्यहाँ चाहिँ एकदमै राम्रो समन्वय, सहयोग र सहकार्यहरू बढेको छ, प्रोएक्टिभ भएको छ, स्थानीय तहहरूसँगको समन्वयहरू बढेको छ। स्थानीय तहलाई अहिले हामीले स्थानीय तहमा भएको ह्युमन रिसोर्सको क्यापेसिटी हेर्दाखेरि त्यहाँ चाहिँ एकदमै बढी टेक्निकल ब्याकअप्सहरू, सहयोगहरू आवश्यक देखिन्छ। त्यस कारण अहिलेको अवस्थाले हामीलाई चाहिँ कोरोनाले हाम्रो स्वास्थ्यको अवस्थाको बारेमा हामीले लिनुपर्ने रणनीतिहरूको बारेमा हामी चाहिँ खास गरी यो रिस्ट्रक्चरिङ पछि, राज्य पुनर्संरचनापछि स्वास्थ्य क्षेत्रमा चाहिँ जुन चाहिँ एकदमै विगत अवस्थादेखि हामीले भन्दै आएको कुरा थियो, यो हाम्रो रिस्ट्रक्चरिङलाई अझै बलियो बनाउनुपर्छ, यहाँ चाहिँ दरबन्दीहरू थप्नुपर्छ भन्ने कुराहरू जुन थियो त्यसलाई चाहिँ मलाई लाग्छ यो कोरोनाले अझै तिमीहरूले गर्न पुगेको छैन है भनेर देखाइदियो भन्ने जस्तो लाग्छ। विश्वव्यापी रूपमा आइरहेको अवस्थामा नेपाललाई पनि यसले शिक्षा दिएको छ। हजुर, अहिले हामी कुराकानी गरिरहेका छौँ भोगेन्द्र राज डोटेल, उहाँ हुनुहुन्छ स्वास्थ्य जनसङ्ख्या मन्त्रालय स्वास्थ्य विभाग व्यवस्थापन महाशाखाका प्रमुख र उहाँ चाहिँ नेपाल जनस्वास्थ्य सङ्घ केन्द्रीय समितिको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। र कुराकानी क्रमलाई जोड्ने क्रममा भोगेन्द्र सर, म यो कुरालाई जोड्ने क्रममा अलिकति कोरोनासँगको तयारीमा जान चाहेँ। यो अहिलेको अवस्थामा नेपाल सरकारले अथवा तपाईँले थाहा पाएसम्म कोरोनासँग लड्नको लागि चाहिँ कस्तो खालको तयारीहरू अपनाइएको छ? अब हामीहरूले त यसो हामीहरूले चाहिँ के भने एउटा चाहिँ मोडेलिङहरू भएको छ, हाम्रो मन्त्रालयमा विज्ञहरूको टिमहरू छ,
हामीसँग चाहिँ इन्सिडेन्ट कमान्ड सिस्टम सुरु भएको छ। इन्सिडेन्ट कमान्ड सिस्टममा हामीले चाहिँ के अरे चाहिँ सूचनाको बारेमा दिने, तपाईँको चाहिँ लजिस्टिकको बारेमा दिने, यो योजनाहरूको बारेमा गर्ने होइन, यो विभिन्न कमान्डहरू भएको छ। त्यस्तै मैले चाहिँ अब चाहिँ लजिस्टिक कमान्ड मैले हेर्दैछु, त्यसै गरी चाहिँ कार्यक्रमहरू गर्ने, यो योजनाको गर्ने अर्को कमान्ड हुन्छ। त्यस कारणले यो अहिले के भएको छ भने भएका समस्याहरूलाई तुरन्तै एक्टिभेट, समस्याहरूलाई चाहिँ निर्णयमा पुर्याउन सकियोस् भनेर जुन कमान्ड सिस्टम भएको छ त्यसले इफेक्टिभली काम गरिरहेछ। अहिले हामीले देखिरहेछौँ अपडेट्सहरू दिने, दिनदिनै अपडेट्सहरू दिने होइन, आम जनतालाई सूचित गराउने, भएभरका सूचनाहरूलाई हामीले सकेसम्म पुर्याउने प्रयासहरू गरेका छौँ। त्यसकारण अर्को पाटो एउटा त हामी कुन मोडेलमा हाम्रो अवस्थाको छ सिचुएसन चाहिँ एनालाइसिस गर्ने विज्ञहरूको समूह छ, त्यसले हामीलाई चाहिँ सर्टेन चाहिँ के नलेजहरू दिनुहुन्छ। त्यो नलेजको आधारमा हामीले अब अहिले सबभन्दा पहिले चाहिँ अहिले भनौँ हामीले जति क्वारेन्टाइनहरू गरेको छौँ अथवा लकडाउनकै चाहिँ सिचुएसनमा राखिरहेछौँ, यो जम्मै चाहिँ के हो भने कोरोना विरुद्ध लड्ने तयारीको विरुद्ध अप्नाइएको चाहिँ हाम्रो रणनीतिहरू। त्यसै गरी अब अहिले सबभन्दा कुरो चाहिँ सम्भावित चाहिँहरूको खोजी, रोग चाहिँ भनौँ कोरोनाको सम्भावित चाहिँ सङ्क्रमण हुन सक्ने जोखिममा भएका मान्छेहरूलाई चाहिँ टेस्ट भनेर जुन WHO ले पनि भनिरहेको छ, त्यो टेस्टलाई चाहिँ एकदम सकेसम्म व्यापक गर्ने, धेरै बढाउने। अनि अब हामीले चाहिँ टेस्टको आधारमा जुन चाहिँ पोजिटिभहरू आइडेन्टिफाई हुन्छ, त्यस्ता पोजिटिभ आइडेन्टिफाई भएका मानिसहरूसँगको चाहिँ सम्पर्कमा रहेका मान्छेहरूको ट्रेसिङहरूको कामहरू एकदमै धेरै बढाउने। ट्रेसिङहरू गरिसकेपछि अनि हामीले फेरि ट्रेसिङको सन्दर्भमा फेरि टेस्ट चाहिँ त्यसैसँग जोडिएर आउँछ। अनि रोगीहरू आइडेन्टिफाई भएका रोगीहरूलाई चाहिँ हामीले लगेर चाहिँ उपचारहरू गर्ने होइन। त्यस कारणले यो होल चाहिँ हामी साइकलमा बसेर हामी काम गरिरहेका छौँ। हजुर, अहिले हामी कुराकानी गरिरहेका छौँ भोगेन्द्र राज डोटेल सरसँग। यो कार्यक्रम BFM 91.2बाट हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेका छौँ। कोरोना विशेष कार्यक्रम नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश 1 र BFM 91.2 को संयुक्त प्रस्तुति रूपमा लिएर आइरहेका छौँ। यो कार्यक्रममा हामी हरेक दिन जानकारी दिने क्रममा प्रदेश 1 को विशेष गरी 14 जिल्लाको अवस्थाको बारेमा जानकारी दिने प्रयास गर्छौँ भने कोरोनासँग सम्बन्धित रहेर विशेषज्ञहरूसँग कुराकानी गर्ने क्रममा पनि रहन्छौँ। यो कार्यक्रमलाई www.bfm912.com मा लगइन गरेर सुन्न सकिन्छ भने कैलाश खाकी श्रेष्ठ फेसबुकबाट प्रत्यक्ष हेर्न पनि सकिन्छ र BFM 91.2 विराटनगर फेसबुक पेजबाट पनि सुन्न सकिन्छ। र कार्यक्रमको क्रममा म अहिले कुराकानीको निरन्तरतातिर गइरहेको छु र हामीसँग हुनुहुन्छ भोगेन्द्र डोटेल सर। भोगेन्द्र सर, मैले अलिकति कुराकानीलाई जोड्न चाहेँ। अघि तपाईँले यो PPE को बारेमा लगायतको कुराकानी गरिरहनु भएको थियो। यो अहिलेको यो सामग्री PPE लगायत अन्य सामग्रीको समस्या कस्तो छ तपाईँको हेराइबाट? अब यस्तो छ, यसलाई हामीले चाहिँ खरिदको प्रक्रियाहरू अगाडि बढाएको छौँ। यो दुई प्रक्रियाले अगाडि बढाएको छ। एउटा स्वास्थ्य विभागले आफैले पनि खरिद गरेको छ। हामी चाहिँ यो खरिदको सामग्रीहरू आउने क्रममा छ। हामीसँग लाग्छ 1 हप्ताभित्र हामीसँग सबै सामग्रीहरू आइपुग्छ। त्यस्तै गरी चाहिँ अर्को चाहिँ बल्क क्वान्टिटीमा सरकारले G2G, सरकारदेखि सरकारसँगको चाहिँ G2G माध्यमबाट खरिद चाहिँ प्रक्रिया टुङ्गिसकेको छ। यसको पनि सामग्रीहरू आउने क्रममा छ। अर्को हप्ताबाट यो पनि सामग्रीहरू आउन थाल्छ। त्यसै कारणले अब हामीलाई चाहिँ अहिले हाम्रो मौजदातमा पनि हामीसँग PPE, मास्क, N95 मास्क, यो चाहिँ ग्लोभ्स अनि क्लोरिन, ह्यान्ड सेनिटाइजर लगायतका सामग्रीहरू छन् हामीसँग। अहिले हामीलाई 2 हप्ता 3 हप्ताको स्टकमा हामीसँग छ। त्यसै कारणले अहिले यसरी हेर्दा हामी PPE को चाहिँ सामग्रीहरूको अवस्था चाहिँ हामीसँग चाहिँ मौजदात अहिले भएकोले चाहिँ केही समय हामी 2 हप्ता चाहिँ धान्छौँ। 2 हप्ताभित्र हामीसँग अरू सामग्रीहरू आउने हुनाले हामी कम्फोर्टेबल पोजिसनमा हुन्छौँ। त्यसकारण हामीसँग सामग्रीहरूको चाहिँ कमी छैन, अत्तालिने पनि अवस्था छैन। अहिले अब अलिकति हामीसँग थोरै चाहिँ के भने ल्याबोरेटरीसँग सम्बन्धित सामग्रीहरूको चाहिँ अलि अभाव छ। तर हामीले पनि त्यसलाई यही हप्ताभित्र 3-4 दिनभित्रमा हामीले चाहिँ विभिन्न चाहिँ आउने प्लेनहरूबाट हामीले त्यसलाई चाहिँ व्यवस्थापनको कामहरू गरिरहेका छौँ। अब हामीलाई अब लाग्छ आजैबाट हामीले चाहिँ सर्टेन सामग्रीहरू प्राप्त गर्छौँ। 1 हप्ताभित्र यसको पनि हामी चाहिँ व्यवस्थापन भइसके पछाडि नेक्स्ट विकबाट हामीले चाहिँ हाम्रो सामग्रीहरू आउँदाखेरि त्यो हामी यथेष्ट रूपमा हुन्छ र हामीसँग चाहिँ हामी कम्फोर्टेबल पोजिसनमा हुन्छौँ। र हामीले अहिले नै के पनि प्लान गर्न सुरु गरिसक्यौँ भने अहिले आउने सामग्रीहरूबाट हाम्रो हामीलाई कति महिनाले यसले स्टक धान्छ र हामीलाई हाम्रो कोरोनाको अवस्थाले हाम्रो चाहिँ विज्ञहरूले एउटा दिएको सुझावको आधारमा कति लामो जान सक्छ
अब किनभने यो हामीले देखिरहेछौँ दिनदिनै हामी संसारभरिको चाहिँ अवस्थाहरू हेरेर आजको अवस्था र भोलिको अवस्था 15 दिनको अवस्थाको पछाडि अवस्थाहरू फरक हुँदा हाम्रो आवश्यकताहरू फरक फरक हुने हुनाले त्यो पाटोप्रति हामी एकदम संवेदनशील भएर अहिलेदेखि नै प्लानहरू गरेर प्रोक्युरमेन्ट कुन एरियाको प्रोक्युरमेन्ट कति गर्नुपर्छ भनेर हामी लागिरहेको हुनाले मलाई अब सम्भवतः म चाहिँ केमा कन्फिडेन्ट छु भने अबका दिनमा हामीलाई चाहिँ यो सामग्रीहरूको आवश्यकता चाहिँ हुँदैन। अब यो चाहिँ हामी अभावमा बस्नु पर्दैन। हजुर, अहिले यो आइरहेको अनि हामीसँग मौजातमा भएको सामग्रीहरूलाई वितरण कसरी भइरहेको छ? यो तल्लो तहसम्म अथवा स्थानीय तहसम्म कसरी पुगिरहेको छ? अब यो वितरणलाई चाहिँ हामीले मुख्यतया गरेको चाहिँ के भने केन्द्रले चाहिँ केन्द्रीय अस्पतालहरूमा चाहिँ सङ्घले चाहिँ केन्द्रीय अस्पतालहरू र चाहिँ यहाँ काठमाडौँ भ्यालीभित्रका अस्पतालहरूलाई चाहिँ उपलब्ध गराउने, बाँकी चाहिँ सबै प्रदेशमा प्रदेश सरकारहरू मार्फतै वितरण गराउने हामी पठाइरहेछौँ। हामीले त्यसै गरी नै अगाडि बढाइरहेछौँ। र मैले चाहिँ अब यो 1 नम्बर प्रदेशकै पनि मैले हिजो कहाँ वितरण भएको छ भनेर यसो हेरेको थिएँ होइन। किनभने अहिले हामी अघि मैले भने नि ELMIS हामीले सुरु गरेका छौँ होइन, यो चाहिँ आपूर्ति व्यवस्थापन प्रणाली सुरु गरेका छौँ। त्यस कारण अनलाइन त्यो इन्ट्री गर्ने बित्तिकै कोशीको हाम्रो विराटनगरको चाहिँ प्रदेशको आपूर्ति व्यवस्था केन्द्रले त्यसलाई इन्ट्री गर्ने सामग्रीको इन्ट्री गर्ने बित्तिकै हामी अनलाइन यहाँ हेर्न सक्छौँ र उहाँहरूले त्यहाँबाट खर्च गर्ने बित्तिकै हामीले यहाँबाट हेर्न सक्छौँ। त्यो हेर्दाखेरि चाहिँ सबै स्थानीय तहहरूमा सबैतिर चाहिँ गएको मैले देखेको छु। त्यसले हामीलाई के लाग्यो भने प्रदेश सरकारले इफेक्टिभली काम गरिरहेको छ भन्ने हामीले बुझेको छौँ। र अब जिल्लाहरूमा पनि गएको छ, स्थानीय तहमा पनि गएको छ, सबैतिर वितरण भइरहेको छ। अब खास गरी तर अझै पनि हामीलाई चाहिँ केही अलि दुर्गमका चाहिँ जिल्लाहरूबाट मान्यज्यूहरूले अनि मेयर साहबहरूले पनि फोन गर्नुभएको छ, हामीलाई चाहिँ अलि प्राप्त गरेको छैनौँ भन्नुभएको छ। तर मलाई के लाग्छ भने हामीले यसलाई चाहिँ सूचना प्रणालीमा हाम्रो चाहिँ प्राप्त भएको सामग्रीहरू र हामीले वितरण गरेको सामग्रीहरूलाई चाहिँ राखेर सबैले हेर्ने व्यवस्था गर्ने बित्तिकै कहाँबाट कहाँ समस्या भएको छ, कहाँ पुगेको छैन, यो अलिकति हामीले चाहिँ इन्फर्मेसनलाई अझै फ्लोलाई बढाउन सक्यौँ भने त्यस्ता आएको साना तिना समस्याहरूलाई पनि हामी एड्रेस गर्न सक्छौँ। तर समष्टमा भन्नुपर्दा सबैतिर सामग्रीहरू पुगेको छ। हजुर, यहाँ व्यवस्थापन महाशाखामा भएको हिसाबले अहिले हामीले विभिन्न सोसियल मिडियाहरूमा देख्छौँ अथवा सुन्छौँ यो PPE चाहिँ जसले पनि लगाएर फोटो खिचिरहेको हिँडिरहेको बुझिन्छ। यसमा तपाईँ व्यवस्थापन महाशाखा भएको हिसाबले यो PPE को प्रयोग कस्तो व्यक्तिले गर्नुपर्छ अलिकति? तपाईँले एकदम राम्रो कुरा गर्नुभयो है। अब कैलाशजी, यसमा के देखिन्छ भने स्वास्थ्य मन्त्रालयले यो व्यक्तिगत सुरक्षा सामग्रीहरूको प्रयोग सम्बन्धी एउटा निर्देशिका नै जारी गरेको छ। यो चाहिँ यति हाम्रो चाहिँ यो हेल्थ इमर्जेन्सी अपरेटिङ सेन्टरको चाहिँ वेबसाइटमा पनि यो छ, कसले कस्तो चिज लाउनुपर्छ भनेर क्लियरली त्यसमा लेखेको छ। त्यसले चाहिँ मुख्यतया के भने अब यो एरोसोल जेनेरेटिङ चाहिँ ठाउँहरूमा प्रोसिड्युरहरू हुने ठाउँमा होइन, जस्तो दाँतको उपचार गर्ने ठाउँहरू, नाक कान घाँटीको उपचार गर्ने ठाउँहरू होइन, अब यो चाहिँ ब्रोङ्कोस्कोपी गर्ने ठाउँहरू, अप्पर जिआई इन्डोस्कोपी गर्ने ठाउँहरूमा चाहिँ अब त्यहाँ N95 भएको चाहिँ मास्क लाउनुपर्छ, चस्मा चाहिँ अथवा भाइजर मध्ये एउटा लाउनुपर्छ। अब अलिकति निर्मलीकरण नगरिएको साधारण चाहिँ पन्जा भयो भने 2 तहको पन्जा लाउनुपर्छ। अनि यो गाउन चाहिँ डिस्पोजेबल गाउनहरू लाउनुपर्छ। टोपी चाहिँ एकपटक मात्रै रियुजेबल होइन, एकपटक प्रयोग गर्न मिल्ने टोपी लाउनुपर्छ भनेर गरेको छ। त्यस्तै तपाईँको चाहिँ यो फिभर क्लिनिकमा कस्तो लाउने, फिभर क्लिनिकमा चाहिँ सर्जिकल मास्क मात्रै लगाएर त्यो सर्जिकल मास्कको माथि नाकको डाँडीमा चाहिँ त्यहाँनिर टेप लाएर टाँस्नुपर्छ। त्यस्तै अनिखेर चाहिँ पन्जा लाउनुपर्छ, चस्मा अथवा भाइजर लाउनुपर्छ होइन। अनि एकपटक मात्र प्रयोग गर्न मिल्ने सामान्य खालको चाहिँ टोपी लाउनुपर्छ। यो चाहिँ गाउन चाहिँ डिस्पोजेबल गाउन लाउनुपर्छ भनेर भनेको छ होइन। त्यो अब त्यसै चाहिँ ड्राइभरहरूले कस्तो गर्नु, ड्राइभिङहरूलाई जस्तो एम्बुलेन्समा जाने ड्राइभरहरूले चाहिँ तपाईँको चाहिँ खालि सर्जिकल मास्क पन्जा मात्रै लाए हुन्छ होइन। अब प्रयोगशालामा खटिने कर्मचारीहरूले चाहिँ यो चाहिँ अब सर्जिकल मास्क भएन भने N95 लाउनुपर्छ। यो BSL ल्याबमा बसेर काम गर्नेहरूले त्यसमा चाहिँ बायोलोजिकल त्यो हुडहरू लाउनुपर्छ, हुड भएको चाहिँ गाउन लाउनुपर्छ। अनि खुकुलो पन्जा अथवा यो भाइजरहरू भएको चस्माहरू लगाएको हुनुपर्छ। अनि अब बिरामीसँग जो सम्पर्क प्रत्यक्ष आउँदैन नि तिनीहरूले चाहिँ यस्तो जम्मै गाउनहरू लगाइराख्नु पर्दैन। हेर्नु, एउटा चाहिँ अब अलिकति सोसियल डिस्टेन्सहरू मात्रै मेन्टेन गरे पनि हुन्छ। अब हाम्रो चाहिँ ह्यान्ड वासिङलाई एकदम राम्रोसँग गर्नुपर्छ। अनि सेनिटाइजरहरूको प्रयोग गर्नुपर्छ। यदि हामीले राम्रोसँग चाहिँ यसको यो जुन
ऱ्यासनल युज अफ पिपी चाहिँ प्रयोग गरेनौँ भने भोलिका दिनमा अहिले हाम्रो आएको पिपीलाई अब अन एन एभरेज हेर्ने भने एउटा पिपीको सेटको दाम चाहिँ तपाईँको झन्डै 5,000 देखि 7,000 जतिको विभिन्न खालको चाहिँ पिपीहरू आउँछ। त्यत्रो इन्भेस्ट गरेको चाहिँ सामग्रीलाई सदुपयोग प्रयोग गरेनौँ भने राज्य स्रोतले धान्न सक्दैन। यो कुरा चाहिँ हामीले एकदमै विचार गर्नुपर्छ। यसको मतलब यो सबै तह र तबकाकोले प्रयोग गर्न जरुरी छैन, जहाँ आवश्यक छ त्यहाँ मात्रै प्रयोग गर्नुपर्छ भन्नुहुन्छ। हो नै हो, त्यही नै हो। हजुर, अहिले हामी कुराकानी गरिरहेको छौँ कोरोना विशेष कार्यक्रममा भोगेन्द्र राजोटेल सरसँग। नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश 1 र BFM 91.2 को संयुक्त प्रस्तुति कार्यक्रम कोरोना विशेषलाई हामी हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात लिएर आइरहेको छौँ। यो कार्यक्रमलाई बिहान 9 बजेको BFM बुलेटिन पश्चात प्रत्यक्ष प्रसारण गरिरहेका छौँ भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेका छौँ। यो कार्यक्रममा प्रदेश 1 को 14 जिल्लाको विशेष अवस्थाको बारेमा जानकारी दिने प्रयास गर्छौँ भने कोरोना सम्बन्धी विशेषज्ञ व्यक्तित्वहरू र कोरोना सम्बन्धित व्यक्तित्वहरूलाई स्टुडियोमा बोलाएर अथवा फोन सम्पर्क गरेर हामी कुराकानी गर्ने गर्छौँ। यो कार्यक्रमलाई www.bfm912.com मा र हाम्रो पात्रमा सुन्न सकिन्छ भने कैलाश खाकी श्रेष्ठ फेसबुकबाट प्रत्यक्ष हेर्न सकिन्छ। यो कार्यक्रममा केही सल्लाह सुझाव दिन परेमा 9852035638 9852035638 मा फोन सम्पर्क गरेर अथवा एसएमएसबाट हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। यो कुराकानी क्रमलाई निरन्तरता दिने क्रममा हामीसँग हुनुहुन्छ भोगेन्द्र राजोटेल सर, व्यवस्थापन महाशाखाका प्रमुख हुनुहुन्छ र उहाँलाई कुराकानी जोड्ने क्रममा छु म। भोगेन्द्र सर, हजुर, यो अहिलेको अवस्थामा जुन यो विश्वव्यापी महामारी आयो कोरोनाको, यस्तो महामारीहरू त अलिअलि पहिला पनि देखिन्थ्यो, सुनिन्थ्यो, इतिहासमा पढेका पनि छौँ हामीले इतिहासमा भयो भनेर। अनि यो महामारीतिर लाग्दै गर्दा अन्य नसर्ने रोगहरूले पनि समस्या ल्याइरहेको जस्तो लाग्छ हामीलाई। म पनि जनस्वास्थ्य कर्मी भएको हैसियतले यो सर्ने र नसर्ने रोगहरूको व्यवस्थापन गर्नको लागि यो त आज आयो सकिहाल्छ भन्ने अवस्था त रहँदैन जस्तो लाग्छ मलाई। यो व्यवस्थापन गर्न जनस्वास्थ्य कर्मीहरूको भूमिका कस्तो लाग्छ यहाँलाई? अब एकदमै अघि पनि मैले भने एउटा एकदमै ठुलो भूमिका छ। खास गरी चाहिँ अब अहिले हाम्रो समुदायमा भनौँ न, नसर्ने रोगमा मुख्यतया के हो त भन्दा हाम्रो बिहेभियरहरू, हाम्रो खानपानहरू होइन। हामीले चाहिँ अब यो काममा चेन्जेस गर्नु पर्यो, बिहेभियरहरू चेन्ज गर्नुपर्छ। अहिले नै हामीले यो सर्ने रोगको सन्दर्भमा कुरा गरिरहेछौँ, सोसियल डिस्टेन्सिङ कायम गर्ने, फ्रिक्वेन्ट ह्यान्ड वासिङको कुरा गर्ने होइन। यो कामहरू गर्नलाई यो कामहरू तुरुन्तै इन्टरभेन्सनमा लैजानु पर्यो। अर्को चाहिँ डिजिजको प्रिभ्यालेन्सहरू, कुन रोगको कस्तो प्रिभ्यालेन्स छ, रोगको अवस्थिति कस्तो छ, त्यसको दर कस्तो छ, यसबाट हामीले चाहिँ अपनाउनु पर्ने यो चाहिँ सावधानीहरू कस्तो हुन्छन् र हरेक स्थानीय तहमा हरेक प्रदेशमा चाहिँ हामीले कस्तो रणनीति बनाउनु पर्छ भनेपछि त्यहाँ त ह्युमन रिसोर्स डिमान्ड गर्छ, त्यहाँ त मान्छे चाहियो होइन। यो त त्यसै हुने कुरो होइन, त्यो सम्बन्धित क्षेत्रको मान्छे चाहियो, सम्बन्धित विषय पढेको मान्छे चाहियो। त्यसै कारणले अहिले पहिलो कुरो चाहिँ कस्तो छ भने स्वास्थ्य कर्मीकै उपलब्धता छ। त्यो भनेको अब अहिले सेवा प्रवाह गर्न चाहिने स्वास्थ्य कर्मी, त्यसपछि तपाईँको चाहिँ योजना यो चाहिँ यो एपिडेमोलोजिकल काम गर्न सक्ने जनस्वास्थ्य कर्मीहरूको एकदमै ठुलो खाँचो छ, एकदमै ठुलो खाँचो छ। त्यसकारण खास गरी चाहिँ अब अहिले भनौँ न, हामीलाई सोध्नु त एउटा कुरा सोधौँ, हामीले विराटनगर उपमहानगर महानगरपालिका छ त्यहाँ भनौँ, अथवा चाहिँ हाम्रो एउटा म्याङ्लुङको नगरपालिका छ, उसको चाहिँ कोरोनासँग लड्ने चाहिँ उसको चाहिँ आफ्नो के हो त, प्लान के हो त, त्यो रणनीति के हो त, स्थानीय तहको रणनीति के हो भन्दा त्यसलाई त्यो रणनीति बनाउनु त सर्टेन ह्युमन रिसोर्स चाहियो, त्यसलाई कार्यान्वयन गर्न सर्टेन ह्युमन रिसोर्स चाहियो। त्यसैले यस्तो बेलामा एकदमै ठुलो चाहिँ दरबन्दी नै हो। अब अहिले जुन दरबन्दी छैन, जुन मान्छे छैन, त्यस्तो मान्छेलाई तुरुन्तै अस्थायी दरबन्दी गरेर तुरुन्तै लिएर काम लगाइहाल्नु पर्यो हेर्नुहोस्। र ओएनएम गरेर यसलाई चाहिँ बिस्तारै यसलाई चाहिँ अलिकति भनौँ न, हामी चाहिँ व्यापक छलफल गरेर यसलाई चाहिँ पर्मानेन्ट दरबन्दीको रूपमा अगाडि लाउनु पर्यो। भएको ठाउँमा जहाँ चाहिँ पदहरू रिक्त छन्, जस्तो प्रदेशमा अहिले जिल्लाहरूमा थुप्रै पदहरू रिक्त छन्, भएकै पदमा पनि मान्छेहरू छैनन्, त्यसको तुरुन्तै चाहिँ लोकसेवाहरू चाहिँ निकाल्नु पर्यो। हामीलाई प्रक्रियागत कुरामा हामी अल्झिएर चाहिँ हाम्रो चाहिँ आम जनताले पाउने सेवा चाहिँ वञ्चित भएको हुन्छन् हेर्नुहोस्। हजुर सर, मैले एउटा कुरा यो थोरै जोड्न चाहेँ दरबन्दी कुरा निक्लिँदा। यहाँ व्यवस्थापन महाशाखा हुनुहुन्छ, जनस्वास्थ्यको विज्ञ पनि हुनुहुन्छ, अनि धेरै वर्ष नेपाल सरकारको कार्य पनि गरिसक्नु भएको छ, धेरै वर्ष बिताइसक्नु भएको छ। यो अवस्थामा अहिलेको दरबन्दीले के यो स्वास्थ्य कर्मीहरूको परिपूर्ति भइरहेको छ जस्तो लाग्छ तपाईँलाई? होइन, यो अहिलेको त खासमा के हो भने हामी यो राज्य पुनर्संरचना हुँदा टोटल मान्छे कति थिए, ती मान्छेलाई कहाँ दरबन्दी मिलाउने मात्रै हो। अब अहिलेको सबैभन्दा ठुलो कुरो हाम्रो संविधानले के गरेछ, हामीलाई स्वास्थ्यलाई चाहिँ हाम्रो के अरे चाहिँ राइट्सको रूपमा राखेको छ होइन, अधिकारको रूपमा जसले परिभाषित गरेको छ।
आधारभूत आवश्यकताकै रूपमा यसलाई चाहिँ राखेको छ। यो सबै कुरा हेर्दाखेरि चाहिँ हामीलाई के भने फङ्सनल एनालाइसिस स्थानीय सरकारले प्रदेश सरकारले गर्नुपर्ने कामको आधारमा हाम्रो दरबन्दीहरू हुनु पर्यो होइन। त्यो फङ्सनल एनालाइसिसको आधारमा के काम गर्छ होइन, त्यो काम गरेर त्यो दरबन्दीलाई हेर्नु पर्यो। अब अहिले हामीले के देखाएको छौँ भने हामीले अहिले भनौँ न अहिले 7 वटा प्रदेशमा हुँदा अहिले अथवा केही प्रदेशको बाँकी छ, केही प्रदेशले गर्नु भएको छ, धेरै जसो स्थानीय तहले गर्नु भएको छ। के देख्नु भएको छ भने एउटा चाहिँ ओपिडी चलाउने, एउटा क्लिनिक चलाउने, एउटा हस्पिटलमा चाहिँ सानो चाहिँ 2 जना डाक्टरको चाहिँ उपस्थिति हुने, त्यो हिसाबले हाम्रो चाहिँ यसको चाहिँ ओएनएम सर्वेहरू भएको छ। हामीले दरबन्दीको किटानहरू गरेको छौँ। यो हिसाबले त हामीले पुग्दैन। अब अहिले हेर्नु त हामी त कत्रो ठुलो ह्युमन रिसोर्स चाहिँदो रहेछ त अहिले त हामीले देख्यौँ नि त कोरोनाको सन्दर्भमा होइन। त्यसकारणले अहिलेको भएको दरबन्दी त हाम्रो पुरानो दरबन्दीलाई मिलाउने मात्रै हो। अब हाम्रो फङ्सन्सहरू कुन स्थानीय तहले कुन प्रदेशले हरेक प्रदेशले के काम गर्नुपर्छ त्यो फङ्सनको आधारमा दरबन्दीहरू हुन्छ। डेफिनेटली त्यसले चाहिँ बढी ह्युमन रिसोर्स डिमान्ड गर्छ। हजुर, मैले यसलाई अझ यो चाहिँ आवश्यक जस्तो लागेर म जनस्वास्थ्य कर्मी भएको हिसाबले आवश्यक जस्तो लागेर थप्न चाहेँ। यो दरबन्दी निर्माण गर्ने प्रक्रिया स्थानीय तहमा आवश्यकता अनुसारको स्वास्थ्य कर्मीहरू सबै क्षेत्रको स्वास्थ्य कर्मी पठाउने प्रक्रियालाई वैज्ञानिक बनाउन यहाँको विचारमा के गर्नुपर्छ? होइन, अब एउटा त के भने अहिले हाम्रो संविधानले हामीलाई चाहिँ वर्तमान कानुनहरूले दिएको आधारमा हामीले चाहिँ हरेक स्थानीय तहले आफ्नो दरबन्दीहरू चाहिँ उहाँहरूले एकजना चाहिँ कोही एउटा चाहिँ मान्छे आफूले चिनेको एकजना कोही मान्छेलाई बोलाएर लिएर आएर मलाई कति दरबन्दी चाहिएला मेरोको चाहिँ होइन त्यो भनेर उहाँहरूले गराउनु भएको छ। यो चाहिँ एउटा अहिले देखेको मैले चाहिँ ओएनएम सर्वे गर्ने बेलामा एकजना चाहिँ हेल्थ सेक्टरको एक्सपर्ट मान्छे हुनैपर्छ है। र स्थानीय तहले दिनुपर्ने सेवाहरू जुन छन् उसलाई तोकिएको निर्दिष्ट गरेको सेवाहरूको आधारमा र चाहिँ स्थानीय तहमा र पिपुल्सको चाहिँ एक्सपेक्टेसन हरेक स्थानीय तहले आफूले चाहिँ आफ्नो अवस्था सबै हिसाबले चाहिँ कस्तो चिजको त्यहाँनिर चाहिँ स्वास्थ्य सेवाहरू उपलब्धता गराउने त्यसको आधारमा चाहिँ ओएनएम सर्वेहरू हुनुपर्छ, दरबन्दीहरू निर्धारण हुनुपर्छ। यसले डिमान्ड गर्छ क्या तपाईँको। र अब भनौँ कुनै हस्पिटलले कुनै स्थानीय तहले मैले चाहिँ 50 बेडको अस्पताल सञ्चालन गर्छु भन्ला होइन, कसैले के गर्छु भन्ला, तर उसलाई चाहिँ संविधानले तोकेको चाहिँ उसलाई चाहिँ दिएको कानुनले दिएको उसलाई दिएको चाहिँ परिधिभित्र बसेर मिनिमम गर्नुपर्ने कुरालाई राखेर गर्नुपर्छ। एउटा कुरा के हो भने स्वास्थ्य क्षेत्रमा चाहिँ हाम्रो विगत वर्षहरूदेखि नै लामो समयदेखिहरू नै चाहिँ हामीले के भन्दै आएको छौँ भने हामीलाई चाहिँ रिसोर्स पुगेको छैन भनिरहेको छौँ। र हामीले अहिले सबभन्दा धेरै चाहिने चाहिँ स्वास्थ्य सेवामा मान्छे नभइकन सर्भिस हुँदैन। यसको विज्ञता विशेषज्ञता यसको क्षेत्रहरू पनि धेरै छ। तपाईँले चाहिँ एउटा एक्सरे सर्भिस राख्ने बित्तिकै एउटा सानो मिनिमम भएन पनि रेडियोग्राफर राख्नुपर्ने हुन्छ हेर्नु होइन। ल्याबोरेटरीको राख्ने बित्तिकै तपाईँसँग ल्याबसँग 2-3 ल्याब राख्ने बित्तिकै मिनिमम 3-4 जना मान्छे राख्नुपर्ने हुन्छ। त्यसकारण यसले ह्युमन रिसोर्स डिमान्ड गर्छ क्या, जहाँ सर्भिस चाहिन्छ डिमान्ड गर्छ। त्यसकारण यसलाई रेगुलर रूपमा जाने डे टु डेको सर्भिस मात्रै होइन, यस्तो कोरोना जस्ता महामारीहरू र अन्य चाहिँ नसर्ने रोगका चाहिँ अवस्थाहरू प्रकोपहरू हेरेर यो र चाहिँ हाम्रो संविधानले दिएको ऐन नियम कानुनले दिएको परिधिभित्र बसेर यसको चाहिँ जबसम्म हामी यसको व्यवस्थापन गर्दैनौँ तबसम्म हामी चाहिँ राम्रो स्वास्थ्य सेवा राम्रो प्रणाली चाहिँ डेभलप गर्न सक्दैनौँ जस्तो लाग्छ मलाई। हजुर, अहिले हामी कुराकानी गरिरहेका छौँ भोगेन्द्र राज डोटेल सरसँग। उहाँ व्यवस्थापन महाशाखाका प्रमुख हुनुहुन्छ भने नेपाल जनस्वास्थ्य सङ्घ केन्द्रीय समितिका निवर्तमान अध्यक्ष हुनुहुन्छ। अहिले तपाईँ कार्यक्रम कोरोना विशेषमा BFM 91.2बाट प्रत्यक्ष सुन्दै हुनुहुन्छ भने कैलाश खाकी श्रेष्ठ फेसबुकबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ। यो कार्यक्रम हामी हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात प्रत्यक्ष रूपमा लिएर आइरहेका छौँ भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेका छौँ। कार्यक्रमलाई निरन्तर दिने क्रममा अब हामी लगभग अन्ततर्फ आइरहेका छौँ र छुट्टिने बेला हुन लागेको छ। भोगेन्द्र सर, यो कार्यक्रममा हामी कुराकानी गर्ने क्रममा अन्तमा यो रेडियो सुनेर बस्नुभएका श्रोताहरू अनि फेसबुक हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब मैले चाहिँ यसमा अब अहिले सरकारले भनेको छ होइन, लकडाउनको बेला छ, सामाजिक दूरी कायम गर्ने भनेको छ। डेफिनेटली यसलाई एकदमै हामीले पालना गरौँ, लकडाउनमा घरभित्रै बसौँ, सामाजिक दूरी कायम गरौँ, सामाजिक सद्भाव बढाउने कामहरू गरौँ, सरकारले लिएका रोकथामका उपायहरूमा सहयोग गरौँ अनि स्वास्थ्य कर्मीहरूले पनि तोकिएको ठाउँ र मापदण्ड अनुसारको PPE प्रयोग गरौँ र
चाहिँ अब यो आम जनसमुदायले पनि पिपीको समुचित प्रयोगमा चाहिँ हामी सबैले सहयोग गऱ्यौँ। नभए भोलि हामीलाई जति बेला चाहिन्छ त्यति बेला चाहिँ पिपीको सर्टेज हुनसक्छ। यो कुरा हामी सबैले विचार गरौँ। यति नै भन्छु। हजुर, यो कोरोना विशेष कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, अहिले हामी कोरोना विशेष कार्यक्रममा छौँ र नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश 1 र BFM 91.2 को संयुक्त प्रस्तुति रूपमा यो कार्यक्रम चलिरहेको छ र प्रसारण गरिरहेको कुरा तपाईँहरूमा जानकारी गराउन चाहन्छौँ। यो कार्यक्रममा हामी हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात प्रसारण गरिरहेका छौँ भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेका छौँ। यो कार्यक्रमलाई हामी हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात लिएर आइरहेको छौँ र यो कार्यक्रममा मलाई प्रविधिमा साथ दिनुभएको छ परशुरामजीले। यो कार्यक्रम सुनिदिनु भएकोमा श्रोताहरू र फेसबुकबाट हेरिदिनु भएकोमा दर्शकहरूलाई हार्दिक आभार व्यक्त गर्दै म कैलाश खाकी श्रेष्ठ बिदा हुन्छु। धन्यवाद, नमस्कार।